हेलो, आज चाहिँ नि हामी हाम्रो कान्छी बहिनीले लिन गएको एयरपोर्टमा जान लाग्यो। त्यसपछि दुईवटा हाम्रो बच्चाहरू अनि यो चाहिँ मैले एयरपोर्ट घरबाट निस्किसकेपछि बनाएको भिडियो। अनि त्यो हो हामी दुईजना गइरहेको थियो। यस्तो घाम चर्केको, बाफ्रे बाफ, बेङ्गलोरको घाम के चाहिएर भए घामले त काली नै बनाइदिन्छ यहाँतिर त। अनि त्यसपछि हामी गयौँ एयरपोर्ट झरिसकेका थियौँ। बहिनी आइसकेको थियो, त्यो चाहिँ नि हामीलाई कुरिरहेको थियो। यो चाहिँ नि बहिनी आइसके चाहिँ बिचरा गर्मीले फ्याफ्या भइसकेर अनि हामी चाहिँ जानेर रेडी भयौँ। बच्चाहरूलाई एकछिन यसो घुमाइदिउँ। अनि त्यसपछि मेरो डोरा चाहिँ यस्तो घुम्छ, यस्तो मजा आउँछ उसलाई चाहिँ नि, है बाहिर आउन आइज हेर खुसी भएको बाफ्रे बाफ। अनि त्यसपछि हामी चाहिँ नि अब गाडीमा जान लाग्यो। सामान हाल्यो, म बहिनी पनि चढी म चाहिँ त्यसो भिडियो बनाइरहेको थिएँ होइन। अब बिचरा बहिनी चाहिँ यस्तो गर्मीमा यत्रो मोटो मोटो ज्याकेट लाएर लुगा लाएर आइज, अब पाक्छ भनेर हामीले चाहिँ पानी सानी बोकिरहेको थियो घरबाटै। अनि हामी चाहिँ नि अब निस्किन लाग्यो। तिनीहरू दुईजना चाहिँ पछाडि बस्यो, दिदी र बहिनी चाहिँ नि। अनि दुईवटा बच्चाहरू बाहिर पछाडि बसेर अनि म चाहिँ अगाडि बसेको। अनि हामी चाहिँ नि पार्किङबाट निस्किँदै थियौँ अनि जाँदैछौँ होइन। अनि हामी चाहिँ नि बहिनी लिएर जाँदैछौँ है। यस्तै हो, अब लिएर जानु परिहाल्यो। कस्तो तालामा ताला मतलब यस्तो गरेर ल्याइदियो टुट्यो होइन त यो चाहिँ नि घिउ मम्मीले पठाइदिनु भएको नेपालको कोसेली घिउ। अनि तामा चाहिँ 2 भाँडो पठाउनु भएको थियो। एउटा यो भाँडो 1 भाँडो भयो। तामा चाहिँ नि हामी दिदीलाई एकदम मनपर्छ, म नि खान्छु। 1 भाँडो 2 भाँडो भयो। अनि त्यसपछि रायोको साग अनि हरियो लसुन। रायोको साग चाहिँ यस्तो खान मन छ मलाई, मनपर्छ नि त। अनि हरियो लसुन त यहाँ पाउँदैन, रोपेको नि मैले हुँदैन रहेछ त्यो, यसरी आउँदैन यो लसुन। अनि त्यसपछि मम्मीले पठाइदिनु भयो। अब पारे भए अनि यो चाहिँ नि बकुला नि लिएर थियो बहिनीले। बकुला नखाएको नि धेरै भएको थियो, हरियो बकुलाको सिजन छ नि त अहिले। अनि त्यही भएर बकुला पठाइदिनु भएको थियो, बकुला। अनि त्यसपछि अरू नि के अनि अमिलो दुर्खा चौचो पनि लिएर चाहिँ त्यो चाहिँ म देखाइने यसमा। अहिले चाहिँ रायोको साग अनि त्यसपछि अनि लसुन चाहिँ नि यति, रायोको साग चाहिँ धेरै पठाइदिनु भएको छ। यो मेरो कोसेली चाहिँ नि। अनि त्यसपछि यसमा चाहिँ छ मेरो गुन्द्रुक मम्मीले नयाँ हाल्नुभएको थियो। अनि गुन्द्रुक अनि बेसार, घरकै बेसार हो यो चाहिँ नि। यो चाहिँ कहिलेकाहीँ अब काटीसाटी दुई बेलामा खानुहुन्छ भनेर पठाइदिनु भएको थियो। अस्ति नै लिएर आएको थिएँ, म त्यत्तिकै चाहिँ खाएको छैन, कहिलेकाहीँ मात्रै खाने। तातो पानीमा हल्का हालेर काटी दुई बेलामा त्यो अब टन्सिल काटी दुख्छ नि त, खोकी सोकी लागेर बेला खानुहुन्छ भनेर पठाइदिनु।
यो चाहिँ नि बकुला भयो, अनि त्यो चाहिँ नि रायो साग भयो। यो चाहिँ नि गुन्द्रुकको मेरो सासूआमाले हालिदिनु भयो। अनि यो चाहिँ नि बेसार, घरको शुद्ध राम्रो बेसार हो। यो पनि मम्मीले पठाइदिनु भएको उताबाट मलाई। यति हो मेरो चाहिँ नि कोसेली। बाई बाई मेरो घरको कोसेली, नेपालदेखि आइपुगेको कोसेली, बहिनी लिएर आउनु भएको। थ्याङ्क यू, धन्यवाद।